If I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares. See me right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me? Silhouettes of you are like a taunt. Never really know just what you want. With you, I don't. Hello everyone, I'm a content creator Neeraj Joli. आज म तपाईँलाई अलिक भिन्नै ब्रान्ड इन अ सेन्स आज यो भर्खर यो नेपालमा लन्च भएको मलाई भाइले जानकारी दिएअनुसार काठमाडौँ र यो झापाको बिर्ता मोड अहिले म यो हिमालयन माउन्ट बाइक सोरुममा छु. यहाँ मात्रै लन्च भएको स्विस साइकल स्विजरल्यान्डमा म्यानुफ्याक्चर भएको स्कट साइकलको बारेमा इन्फर्मेसन्स लिएर आएछु. अब तपाईँहरूलाई म देखाउनेछु यसको पनि मोडल नम्बर के छ, यसमा के फिक्स भएको छ, के मिक्स गरिरहेको छ, एसेसरी कुन भएको छ, अलिकति यो हाई रेन्जको प्रिमियम भर्जनको साइकल हो, यसको बारेमा तपाईँलाई डिटेल इन्फर्मेसन्स दिनेछु. र योभन्दा अगाडि मैले 15 डेजको पनि ग्याप राखेको थिएँ, अलिकति स्वास्थ्य कारणमा केही समस्या आएकोले गर्दा 15 डेज अपलोड भिडियो नगरेको, सायद यो पनि आजभोलि हुन्छ होला. अब ढिलो नगरिकन म तपाईँलाई स्कट साइकलको बारेमा जानकारी दिनेछु. अलराइट है, अब यहाँ म भाइ मसँग हुनुहुन्छ. अब यो के छ यसको बारेमा भनौँ, जानकारी दिउँ न यसको बारेमा. अब यो ब्रान्डै अहिले लेटेस्ट भर्खर नेपालमा दुई ठाउँ मात्रै झरिया छ, एक ठाउँ काठमाडौँ अनि एक ठाउँ हाम्रो यहाँ बिर्तामोड झापा सिटी सेन्टर. अनि फर्स्टमा अब हामी यसको कुरा गरौँ न, यो ब्रान्डको कुरा गरौँ न. ब्रान्ड भन्दा फेरि के हुन्छ, स्कट स्विजरल्यान्ड म्यानुफ्याक्चर होइन, स्विजरल्यान्डमा बनेको एमटिबी साइकल. हामी नेपालमा बसेर अब हामी त अरू युएस अथवा स्पेसल्ली अब जायन्ट है ताइवानी साइकल त कुदाइरहेको थियौँ, अब स्विजरल्यान्डको एमटिबी बाइक पनि कुदाउने हामीलाई मौका पायो. के छ त यसको अब फिचर्सहरूको बारेमा, त्यो बारेमा कुरा गरौँ. फर्स्ट अफ अल हामीसँगमा यहाँ तिनवटा साइकल छ है, म तपाईँलाई पहिला यहाँ देखाउँछु भ्युअर्सहरूलाई, त्यसको बारेमा एक एकवटा साइकलको बारेमा जानकारी दिन्छौँ. यसको मोडल नम्बर पनि रहेछ यहाँ, हाइट अनुसार मिडियम लार्ज लेखेको छ होइन, सिरियल नम्बर फ्रेम साइजको आधारमा. फर्स्टमा हामी अब यस यो ब्ल्याक यसलाई कुन कलर भनौँ, यसलाई ग्रे ब्ल्याक भनौँ न होइन, ग्रे कलरको छ. यसको चाहिँ के छ फिचर छ यसको बारेमा भनौँ न हामीलाई. अब यो नजिकै गर्दा पनि अब यसको गियरहरू एकदम राम्रो छ, बडी फ्रेमहरू एकदम राम्रो छ, यसमा सामानहरू सबै ओरिजिनली युज भएको छ, ट्र्याक्ट्रो है अनि म्याक्सिस. यसको फिचर छ तपाईँको गियर, फर्स्ट अफ अल हामी अब यसको टायर साइजबाट कुरा गरौँ होइन, टायर साइज कति यसको, 29 को टायर साइज. अब ह्यान्डलबारहरू पनि एकदम फर्म सिङ्क्रोसको लेखा छ होइन, अब त्यस पछाडि अब यो बेल पनि भयो, बेल पनि एल्युमिनियम होइन, एल्टसको छ सिफ्टर होइन, एल्टसको रहेछ. अब ब्रेकिङ सिस्टम के को छ, अब ब्रेकिङ सिस्टम पनि ट्र्याक्ट्रोकै छ, ट्र्याक्ट्रोको. अब ट्र्याक्ट्रो भए पछाडि त्यसमा नो कम्प्रोमाइज विथ द क्वालिटी भनेर स्कट एमटिबीले ल्याएको रहेछ होइन. अब हामी यो कुरा गरौँ सस्पेन्सनको, सस्पेन्सन तपाईँको ओइल सस्पेन्सन छ एकदम राम्रो, ओइल सस्पेन्सन एक्सिटीको छ, एक्सिटीको यहाँ देख्न सकिन्छ एक्सिटी भनेर होइन, अहिले म जुम गरे पनि देखाउँछु ओइल सस्पेन्सन. अब यसको के छ फ्रेम साइज यहाँ लेखाएको छ नि, अब जस्तै यहाँ अलिक नजिक आउँछ यो फ्रेम साइजमा यहाँ लेखाएको छ, यो के लेखेको, यो 950 मिडियम, तपाईँको 950 मोडल नम्बर 950 मिडियम फ्रेम, मिडियम फ्रेम. अब तपाईँको हाइट अनुसार चाहिँ एडजस्ट गर्नु पऱ्यो होइन, मिडियम फ्रेमको छ, कलर पनि एकदम फ्यान्टास्टिक छ, सिटहरू पनि एकदम राम्रो छ, सिट सिटमा पनि अलिकति यहाँ हेर्नुहोस् तपाईँलाई सिट पनि अहिले म देखाउँछु, साइनेक्सको छ, अलिकति मजाकै रहेछ. टायर म्याक्सिसको युज भएको छ होइन, टायर म्याक्सिसको म तपाईँलाई देखाउँछु, म्याक्सिसको टायर होइन, अब सबै तिनवटामा म्याक्सिस होला. अरू दुइटा एमटिबी बाइकको बारेमा पनि म फेरि कुरा गर्दैछु, फर्स्टमा हामी यो साइकलको बारेमा सिध्याउँ. यसको भइसकेको अब 950 रहेछ मोडल नम्बर लेखिसकेको छ, अब मिडियम साइजको फ्रेम होइन, स्पिड पनि एकदम राम्रो छ, स्पिडको के छ, स्पिड छ, सरी हामी त गियर सिस्टमको कुरा गर्न बाँकी थियो, स्पिड 29 होइन, अगाडि 29 ब्याक रियरमा 9 29 राम्रो छ स्पिड चाहिँ, स्पिड छ. त्यसबाहेक के छ अरू यसमा, तपाईँको त्यही छ, राम्रो सामानहरू युज भएको छ है, यसमा कम्प्रोमाइज भन्ने कुरा छैन, एकदम राम्रो ब्रान्ड छ, तपाईँको फिडब्याक पनि एकदम राम्रो छ, जस्तै अरू यो नेपालमा अरू ठाउँमा यो पाइन्छ, स्कट
स्कट भनेको काठमाडौँमा चाहिँ पाउँछ, काठमाडौँमा पाइन्छ या झापाको बिर्तामा हिमालय चाहिँ माउन्ट बाइक सोलमा पाइन्छ होइन। स्कट स्विजरल्यान्डमा म्यानुफ्याक्चर भएको है प्रिमियम एमटिबी बाइक। अब हामीले चाहिँ अब नेपालबाटै बसेर पनि कुदाउन सक्ने बाइक सक्ने सिम्पल। फेरि यसलाई हामी रिक्यापेसिलेट फेरि सुरु गर्दा फेरि म्याक्सिसको टायर होइन भएको अनि 29 गियर जे भने पनि टायर साइज अब मोडल नम्बर छ 950 मिडियम फ्रेम है, कलर चाहिँ ग्रे ब्ल्याकमा छ। अब यस पछाडि अर्को अर्को फ्यान्सी कलर छ, अलिक भित्र जाउँ न भाइ, अलि यहाँ अझै मजाले हामी भ्युअर्सलाई यसको बारेमा जानकारी दिन सक्छौँ कि। अब स्कटकै अर्को अब 950 र छ, यसपछि लार्ज लेखेको छ, म तपाईँलाई जुम गरेर देखाउँछु, बडी फ्रेम लार्ज छ होइन, कलर त अब येल्लो होइन सरी अरेन्ज म त कन्फ्युज अरेन्ज भएको छ यसको यो र यो के भन्छ यो र यो साइकलमा के फरक छ? साह्रो फरक छैन हुन चाहिँ यो र यो एउटै नै हो, कोड पनि सेम छ 950 अनि गियर स्पिडहरू पनि यसको सेम छ, सबै सामानहरू पनि गियर स्पिड भनेर यो पनि 2x9 हजुर सेम छ, के फरक छैन? फरक छैन यसमा सिम क्रसको यहाँ देखिरहेको छ ह्यान्डल बार, एल्टोसको होइन स्विफ्टर सधैँ छ होइन, ट्र्याक्टरको ब्रेकिङ सिस्टम होइन, बडी फ्रेम पनि एकदम राम्रो, बडी फ्रेम सस्पेन्सनको कुरा अघि हामीले भनिसकेका छौँ होइन, यो कोइल सस्पेन्सन सरी ओइल सस्पेन्सन छ, फर्स्टमा एयर सस्पेन्सन त्यस पछाडि कोइल त्यस पछाडि कोइल तिनवटा प्रिमियम भर्जनमा जहिले पनि हामी एयर सस्पेन्सन एक्सपेक्ट गर्छौँ अथवा ओइल सस्पेन्सन, यहाँ ओइल सस्पेन्सन छ त्यसमा पनि ओइल होइन। अरू के छ यसको फिचर्स? फिचर्स अब कलर एकदम राम्रो छ, सामानहरू एकदम राम्रो युज भएको छ है, कम्प्रोमाइज गर्नु पर्दैन, मजाले कुदाउन सकिन्छ, कम्फर्टेबल छ, त्यस मजा आउँछ किनभने हामीले अरू प्रिमियम भर्जनका अब अरू एमटिबी बाइकहरू कुदाइरहेको छौँ, नाम त नलियौँ होइन, अब यसले बजारमा अब कुन बाइकसँग होइन प्रतिस्पर्धा गर्छ होइन कम्पिटिसन गर्छ भन्ने कुरा पछि देखाउँछु, तर पनि प्रिमियम भर्जनको अब प्राइसको रेन्जको पनि हामीले लास्टमा कुरा गरिहाल्छौँ। अब यो पनि त्यही छ, यो र यो भने पछाडि खालि कलर मात्रै डिफ्रेन्ट, भेरिएन्टमा मात्रै फरक हो, अरू भनेको चाहिँ एउटै हो होइन, मोडल पनि एउटै, स्विजरल्यान्डको स्कटिस ब्रान्ड भनौँ, अब स्कट ब्रान्ड हजुर स्कटिसमा नहुनु, फेरि स्कटिस भन्दाखेरि स्कटल्यान्डतिर हामी पुग्छौँ, स्विजरल्यान्डको स्कट ब्रान्ड सिम्पल बुझ्दाखेरि अलाइट। अब यहाँभित्र भाइ अझै यसलाई बुझाइदिनु न, अलिक अर्को कलर छ यो, यो चाहिँ यसमा तपाईँको बडी फ्रेम पनि फरक छ, मिडियम बडी फ्रेम जस्तै यो मिडियम फ्रेम म यहाँ जुम गरेर देखाउँछु, मोडल नम्बर 940 एयर सस्पेन्सन यस वक, किनभने प्रिमियम भर्जनमा प्रायःले एयर सस्पेन्सन खोजिरहेको हुन्छ, तर त्यो मतलब होइन कि एयर सस्पेन्सनै हुनुपर्छ होइन, ओइल सस्पेन्सन पनि यो पनि भेटरै छ होइन, अब एयर सस्पेन्सन त अझै राम्रो भयो, सुनमा सुगन्ध एयर सस्पेन्सन लगभग सबैभन्दा राम्रो एयर सस्पेन्सन भनेको त प्रिमियम क्वालिटीको एमटिबी बाइकमा मात्रै पाइन्छ, त्यो पाइयो फर्स्ट फिचर्स होइन, ह्यान्डल बार यहाँ सिङ्क्रस होइन, अब एल्टस अरू त सबै सिमानो, अनि यसमा कुनै भएन, सस्पेन्सन चाहिँ एक्सटीको दिएको छ, एक्सटीको सस्पेन्सन म तपाईँलाई देखाउँछु, एसआर सर्टुन एक्सटी लेखिरहेको छ नि त, टायर सबै सेमै छ, म्याक्सिसको टायर होइन, कलर डिफ्रेन्ट अनि गियरहरू पनि लगभग उस्तै नै छ, गियर पनि त्यही 2x9 हो यो हजुर, 2x9 तिनटै यहाँ देखाएको अहिलेसम्मको 2x9 छ, एकदम राम्रो स्पिड हो, राम्रो स्पिड हो, किनभने सिफ्ट गर्दा पनि दुईवटा मात्रै सिफ्ट गर्नु पऱ्यो नि त, गलिनु पनि गलिनु भएन नि त, कि पहिला अब 3x7 3x9 हुन्थ्यो या 1x2 हुन्थ्यो राम्रोको लागि चलिरहेको, कहिले काहीँ अब अफरोड अनरोड यसलाई त जहाँ पनि कुदाउनु मिलिहाल्यो होइन, यसलाई अब तपाईँहरू नर्मल रोडमा कुदाउनु चाहनुहुन्छ अथवा कहिले ग्राभलमा जाने डटमा अफरोड अब बाइकै प्रिमियम भइसके पछाडि त अब स्कट यहाँ लेखा छ म देखाइदिन्छु ल, यहाँ अन्त स्कट छ नि यहाँ स्कट लेखेको म्याक्स स्टार अरू सबै यसमा कम्प्रोमाइज छ, तिनटै छ, यो थोरै डिफरेन्स खालि फरक भनेको तिनवटा एयरमा छ, यसमा एयर सस्पेन्सन छ अनि फ्रेममा कलर र फ्रेम, फ्रेम चाहिँ के छ यो? फ्रेम यो म्याट ब्लू, म्याट ब्लू होइन, मोडल नम्बर यहाँ छ 940 छ अनि सिरिज चाहिँ 3 लेखेको छ, सिरिज 3 लेखेको छ, यो पनि 3 नै हो, त्यो पनि 3 नै हो। अब कुरा गर्दा फेरि तिनवटा ओभरअल हामीले कुरा गरिसकेका छौँ होइन, तपाईँले यदि इन्ट्रेस्टेड छ भने प्लिज यो बिर्तामरको सिटी सेन्टरमा होइन हिमालयन माउन्ट बाइक सोरुम आफै पनि भिजिट गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा लिङ्कमा यहाँको नम्बर राख्छु र प्राइसको बारेमा तपाईँहरूले स्पेसिफाई गरेर
यहाँलाई भाइलाई सोध्न सक्नुहुन्छ. अब हामी प्राइसको कुरा गर्छौँ होइन, प्राइसको रेन्जको कतिदेखि सुरुवात कतिदेखि अब एन्ड हुन्छ भनेर. यो दुइटा छ नि, यो दुइटा दुइटाको प्राइस स्टार्टिङ प्राइस अब लगभग अराउन्ड टेन्टेटिभ 96,000 96,000 रेन्जमा छ. त्यस पछाडि किन भन्दाखेरि यो दुइटामा चाहिँ के छ भन्दाखेरि ओइल सस्पेन्सन. अब यसको कुरा गर्ने हो भने सामान त अरिजिनल अब यो कुरै आएर सबै देखाइसकेको छ होइन. अब यो एयर सस्पेन्सन छ, एयर सस्पेन्सन मात्रै फरक यसमा होइन. अब फ्रेम साइज पनि त्यही रहेछ, कलर राम्रो छ. अब के छ यसको प्राइस? यसको चाहिँ 120 लगभग तपाईँ 120,000 सोच्नुहोस्. अवश्य तपाईँ निरजुले च्यानलबाट आउनु हो भने केही न केही तपाईँलाई प्राइसमा डिस्काउन्ट हुन्छ या पनि एक्सेसरी दिनुहुन्छ, दिइरहनु भएको छ मलाई बनाएर पठाउनुहुन्छ है त. भनेपछि आज हामीले यो स्विजरल्यान्डको एमटिबी बाइक कुदाउन पाइने त्यसको बारेमा हामीले इन्फर्मेसन लिएर आएको छु. अरू कलर भेरिएन्ट पनि हामीसँग आउँदैछ भविष्यमा आउँछ. अहिले चाहिँ हामीले फर्स्ट अहिले भर्खर लन्च भएकोले गर्दा फेरि आएको छ. ठिक छ, यो भनेपछि यसले प्रिमियम भर्जनको एमटिबी बाइक भएकोले गर्दा प्रिमियम भर्जनकै एमटिबीसँग यसले कम्पिट गरिरहेको छ है. त्यस पछाडि तपाईँले कुदाइसकेपछि यसको फिडब्याक रेस्पोन्स होइन कस्तो आउँछ त्यो त हामी छँदैछौँ. ओभरअल आज हामीले तपाईँलाई 3 साइकल देखायौँ है प्रिमियम भर्जनको. अब एनिवे आजको कन्टेन्ट धेरै ढिलो पछाडि आयो, मैले अघि पनि भनिसकेँ 15 जति भइसक्यो होला, किनभने म यो 15 चाहिँ लगभग 8-10 हस्पिटलमै बस्नु पऱ्यो. त्यसले गर्दा फेरि अनफर्चुनेटली कुनै पनि भिडियो अपलोड पनि हुन पाएन, सुट पनि गर्न पाएन. र आज एक्कासी म यो हिमालयन माउन्ट बाइक सोरुम बिर्तामोड सिटी सेन्टरमा आएको छु र भाइले मलाई जानकारी दिनुभयो स्विजरल्यान्डको नयाँ एमटिबी स्कट ब्रान्डिङ गरेको स्कट नाम गरेको एमटिबी बाइक चाहिँ लन्च भइसकेको छ. यसको बारेमा पनि इन्फर्मेसन हामी भ्युअर्सलाई होइन दिउँ भनेर त्यसबारेमा आज हामीले फोकस गऱ्यौँ. अलराइट, अब हामी लास्टमा केही कुरो बाँकी छैन नि, लास्टमा त्यस्तो केही कुराहरू बाँकी छैन. तपाईँहरू आएर अब मजाले किन्नै पर्छ भन्ने छैन, बुझ्नुको लागि पनि आउनु सक्नुहुन्छ, हेर्न चाहनुहुन्छ तपाईँले. यु डोन्ट हेभ टु पर्चेस, यु डोन्ट हेभ टु बाइक, किन्नै पर्छ भन्ने छैन. यदि इन्फर्मेसन्स लिनु पनि ठुलो कुरो, भोलिका दिनमा तपाईँलाई यहाँ आएर बाइकहरू हेर्न सक्नुहुन्छ. यहाँ अरू अरू ब्रान्डको पनि एमटी बाइक छँदैछ, जायन्टको त अब अदरवाइज डिलर भइसक्यो. हेर्नुहोस्, क्वालिटीसँग कम्प्रोमाइज हुँदैन, त्यसमा दुईमा छैन. तपाईँलाई मन परेको ठाउँमा तपाईँ किन्न पनि सक्नुहुनेछ. चित्त बुझाएर डिस्काउन्टमा चित्त बुझाएर एसेसरी दिएर उहाँले खुसी भएर जानुहुन्छ. ठिकै छ, उहाँले पनि आज मलाई खुसी बनाउनु भयो, यो इन्फर्मेसन तपाईँहरू माझ प्रस्तुत गर्ने एउटा मौका दिनुभयो. अलराइट, आजको कन्टेन्ट यति नै. फेरि अर्को एपिसोडमा म तपाईँहरूको मागअनुसार 20K 30K को एमटिभी, कसैले हाइड्रोलिक भन्नुहुन्छ, कसैले मेकानिकल भन्नुहुन्छ, कसैले यो सिफ्टर चेन्ज गर्न मिल्छ मिल्दैन, सबै तपाईँहरूको क्वारिज क्वेसन्सहरू अवश्य त्यसको एन्सर हामी अर्को भिडियोमा दिनेछौँ. आजलाई त्यति नै. थ्याङ्क्स फर वाचिङ. यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्. यस्तै यस्तै इन्फर्मेटिभ भिडियो अब साइकल सम्बन्धी, अब एमटिभी बाइक सम्बन्धी, अथवा स्कुटीको बारेमा, अटो विल्स अब भनौँ न, त्यसको बारेमा चाहिँ हामी भिडियो लिएर आउने नै छौँ. द्याट्स अल, थ्याङ्क यू.